नमस्ते दर्शकबिन, नेपाल टेलिभिजनबाट हरेक साताको ठिक यसै समय प्रसारण हुने कार्यक्रम अपाङ्गता सरोकारमा यहाँहरूलाई स्वागत छ। हामीले यस कार्यक्रम मार्फत समाजमा भएका विभिन्न गतिविधिहरू लगायत अपाङ्गता भएका व्यक्तिहरूका विषयवस्तुहरू प्रसारण गर्दै आएका छौँ। युवा अपाङ्ग सङ्गठन नेपालद्वारा सम्पूर्ण अपाङ्गता भएका युवाहरूको हक अधिकार विषयक वृहत अन्तर्क्रिया कार्यक्रम काठमाडौँको जोरपाटी गाविसमा चैत्र 30 गते सम्पन्न भयो। राजनीतिक व्यवस्थाभित्र हामीले आफूलाई चलखेल गराउँदै लग्यौँ, उत्रियौँ, कति हामीसँग हिँडेका मान्छेहरूको ज्यान गयो, त्यस पछाडि पनि कतिपय मान्छेहरू अपाङ्ग पनि भएका छन्। अब राजनीतिक पाटोमा पनि तपाईँको अपाङ्गहरूले पनि आफ्नो ठाउँबाट आवाज बुलन्द गर्न जरुरी छ। तपाईँहरूले आफूलाई अपाङ्ग भई केही गर्न सकिने भनेर नभन्नुहोस्, किनकि संसारमा धेरै अपाङ्गहरू छन् र धेरै सिराहाने र धेरै एकदमै लोभ लाग्दा र धेरै आश लाग्दा र धेरै आश्चर्य कामहरू गरेर देखाएका छन्। र अघि नै एकजना यहाँ वक्ताले भन्नुहुन्थ्यो, आँखाले देखेर गर्न सकिने जतिले आँखाको काम गरौँ, हातले गर्न सक्ने जति काम छ भने हातले गरौँ, खुट्टाले गर्न सक्ने जति काम छ भने खुट्टाले गरौँ। यो वर्ष चाहिँ हामीले पर्वत र जुम्ला दुईवटा जिल्लामा, पर्वतमा मोटरसाइकल मर्मत र जुम्लामा मोबाइल मर्मतको तालिम सञ्चालन गर्दैछौँ। यो रातो कार्ड यता ल्याउनुहोस्, म सबैलाई 13 भत्ता थापेको कार्ड यहाँ उहाँको यस्तै छ। अब यो कार्ड दिनेलाई त कारवाही गर्नु पऱ्यो नि, पहिला के भत्ता दिउँ, यस्तै छ नेकल महिलाहरू पनि भत्ता खाइरहेका अहिले नपाए। सम्पूर्ण भत्ताहरू कृषि विकास ब्याङ्क जोरपाटीबाट लिने भएको हुनाले त्यहाँ हामीले बाहिरको मान्छेहरू हुनुहुन्छ भन्दाखेरि बसाइसराईको प्रमाणपत्र, यहाँको स्थायी नागरिक हुनुहुन्छ भनेदेखि नागरिकताको प्रमाणपत्र लिएर मात्रै गर्ने भनेर बगत स्पष्ट निर्देशन आइसकेको छ। त्यसले गर्दाखेरि भोलि उहाँहरूलाई झमेला नहोस् भन्ने हिसाबले हामीले डिजिटल क्यामेराले फोटो खिचेर फोटो सहितको विवरण र नागरिकता अनि अन्यत्रको हुनुहुन्छ भने बसाइसराई सहित पठाउनु पर्ने भएको हुनाले मात्रै उहाँले नपाउनु भएको हो। उहाँको घर यहीँ नजिक, अहिले भर्खर भन्नुभएको उहाँको जेसनारीको घर यहीँ काभ्रे हो। मैले काभ्रेमा गएर बसाइसराई गरेको, यहाँ घर जग्गा पनि चाहिएन, बसाइसराई काभ्रेबाट यहाँ गएको हो भनेर ल्याउनु हुँदैन, हाम्रो केही आपत छैन, पैसा यहीँ हामीसँगै छ, जहाँ लिए पनि एक ठाउँबाट लिने हो भत्ता। र आज यस अन्तर्क्रिया कार्यक्रममा जुन जुन कुराहरू उठेछ, जुन विषयहरूमा सम्बन्धित भएर कुराहरू चाहिँ आएको छ, ती कुराहरूलाई युवा अपाङ्ग सङ्गठन नेपालले भोलिका दिनमा साँच्चीकै एउटा ड्राफ्ट बनाएर सम्बन्धित पार्टीका कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा लगी ती कुराहरू कार्यान्वयन गर्न यस कार्यक्रममा म प्रतिबद्धता दायर गर्दछु। जोरपाटी गाविसले अपाङ्गता भएका व्यक्तिहरूको स्वभावमा जुन प्रयास गरिरहेको छ त्यो निकै नै सराहनीय छ। यस्तै गतिविधिहरू, यस्तै क्रियाकलापहरू अन्यत्र र अन्यत्रका गाविसहरूमा पनि पहल गरियो र बन्यो भने सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूले सरल सहज रूपमा जिन्दगी यापन गर्न पाउनेछन्। अवरोधहरू हटाउँदै घर, गाउँ, समाज, समुदायदेखि नै सचेतनाको माध्यमबाट अपाङ्गता भएका व्यक्तिहरूलाई साङ्ग सर बाँच्न सक्ने बनाउने उद्देश्यका साथ 2065 सालमा स्थापना गरिएको उक्त संस्थाले अपाङ्गता भएका युवाहरूलाई एकत्रित गरेर उनीहरूलाई सिपमूलक तालिम दिई सक्षम व्यक्ति बनाउन भरमद्दुर प्रयास गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूद्वारा खोलिएको उक्त संस्थाले बहुआयामिक योजना लिएर नयाँ जोस र जाँगरका साथ काम गरिरहेको संस्थाका अध्यक्ष प्रकाश श्रेष्ठको दावी छ। कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ जस्ता प्राविधिक तालिमहरू अहिलेसम्म कुनै पनि संस्थाहरूले सुरुवात गरेका छैन र हाम्रो संस्थाले योभन्दा अगाडि वर्ष नै सुरुवात गरेर सम्पन्न गरिसकेका छौँ र त्यसबाट हामीले 2 चाहिँ अपाङ्गता भएका युवाहरूलाई रोजगार दिइसकेका छौँ। अनि अरू संस्थाहरूले गर्न नसकेका कामहरू पनि एउटा युवा अपाङ्ग सङ्गठन नेपालले, जसको चाहिँ भौतिक आर्थिक अवस्था न्यूनै ज्यादै छ, यसको आय स्रोत कुनै छैन, अहिलेसम्म एउटा दिगो स्रोत नभएका बावजुद पनि विभिन्न व्यक्ति समाजका समाजसेवीहरूसँग, विभिन्न समुदायका व्यक्तिहरूसँग सहकार्य र समन्वय गर्दै आजका मितिसम्म चाहिँ एकदम सक्रियका साथ अपाङ्गता क्षेत्रमा उदाहरणीय कामहरू गर्दै आइरहेका छौँ। बेरोजगार अपाङ्गता भएका युवाहरूलाई सिप दिई आत्मनिर्भर बनाउने उद्देश्यले आगामी जेठ 1 एभिलिस फाउन्डेसनको सहयोगमा 3 निशुल्क मोबाइल मर्मत तालिम दिइने संस्थाले जनाएको छ। 70 साल 2 1 चाहिँ तपाईँको शिपविहीन तथा बेरोजगार युवा अपाङ्गता भएका युवा साथीहरूलाई चाहिँ लक्षित गरी 10 चाहिँ हामीले चाहिँ यो फिनल्यान्ड सरकारको एभिलिस फाउन्डेसनबाट चाहिँ 3 स्वरोजगारमुखी निशुल्क मोबाइल मर्मत तालिम सुरु गर्न गइरहेका छौँ। सो तालिम लिन इच्छुक व्यक्तिहरूले वैशाख 25 आवेदन दिन सक्ने जनाइएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूको विकासमा मूल प्रभावीकरण, चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रम गत वैशाख 7 सम्पन्न गर्यो।
अपाङ्ग उत्थान कार्यक्रम भनेर एउटा कार्यक्रम राखेका छौँ र यो कार्यक्रम मार्फत अपाङ्गता भएको समुदायहरू र त्यसको संस्थाहरूलाई सहयोग प्रदान गर्दै आइरहेको छौँ र त्यो संस्थाहरूले उहाँहरूको आफ्नो आवश्यकता के हो, कुन विषयमा कार्यक्रम गर्नुहुन्छ त्यो उहाँहरूले नै माग गरेको आधारमा चाहिँ नै हाम्रो यो प्रतिष्ठानको तर्फबाट सहयोग गर्ने गरेका छौँ। हरेक वर्ष यो आदिवासी जनजाति अपाङ्गहरूको हकितको लागि नेपाल सरकारबाट अथवा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ के अधिकार प्राप्त छ त, के कानुनहरू छन्, कहाँ गएर हामी सेवा सुविधाहरू लिन सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिनको लागि विभिन्न कार्यक्रममा ल्याउँछौँ। त्यही अन्तर्गत हामीले यो कार्यक्रम गरेका हौँ। समग्र रूपमा चाहिँ अपाङ्गता भएका महिलाहरूलाई चाहिँ विशेष गरेर गैर आदिवासी र आदिवासी महिलाहरूको हकमा हेर्ने हो भने चाहिँ पारिवारिक विभेदबाट चाहिँ आदिवासी महिलाहरू चाहिँ अन्य गैर आदिवासी महिलाहरूभन्दा अलिकति चाहिँ उहाँहरूलाई चाहिँ राहत भएको छ। तर त्यो राहत भयो भन्दैमा चाहिँ यतापट्टि चाहिँ अर्को हामीलाई चाहिँ समस्या आदिवासी महिलाहरूलाई के परिरहेको छ भन्दाखेरि जुन राज्यको तर्फबाट गर्नुपर्ने नीति निर्माण र पोलिसीगत कुराहरूले चाहिँ अपाङ्ग महिलाहरूभित्रमा पनि उहाँहरूलाई चाहिँ विभेद परिरहेको भएर चाहिँ समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ उहाँहरूको स्थिति हामी चाहिँ राम्रो छ अथवा चाहिँ सहज छ भन्ने कुरा चाहिँ मिल्दैन। आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्ष खड्ग सारु मगरको अध्यक्षतामा सुरु भएको उक्त कार्यक्रममा प्रमुख अतिथि आदिवासी जनजाति सङ्घका महासचिव आङ्काजी शेर्पा, राष्ट्रिय अपाङ्ग महासङ्घका टेकनाथ न्यौपाने लगायत अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गता अधिकार कर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो। आन्दोलनमा आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूलाई प्रयोग गरे पनि उनीहरूको अधिकार सुनिश्चित गर्न राष्ट्रिय अपाङ्ग महासङ्घ र स्वयं आदिवासी जनजाति सङ्घ समेत चुकेको आरोप सहभागीहरूले लगाए। पहिला त आदिवासी महासङ्घ त उठाएन नि, यो आदिवासी संस्था थियो र नै आज चाहिँ तपाईँ युवाहरूमा जानुहोस् भन्नुभयो होइन, अब पत्रकार आदिवासीमा जानुहोस् भन्नुभयो, तर संस्था थियो र नै उठायो नि त, नत्र भने त एड्रेस यहाँभन्दा पहिला त आदिवासी जनजाति प्रतिष्ठान, आदिवासी जनजाति महासङ्घ होइन, त्यसले त उठाएको थिएन न। अपाङ्गता भएको म एउटा शिक्षित व्यक्ति भए पनि बेरोजगारी भएर बस्नु परेको छ, मसँग क्यापेसिटी छ तर मसँग भएको क्यापेसिटी चाहिँ प्रयोग गर्न पाइरहेको छैन। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहयोगमा आयोजित उक्त कार्यक्रममा आदिवासी जनजाति उत्थान सङ्घका महासचिव आङ्काजी शेर्पाले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित भइ नसकेको स्वीकार्दै आगामी दिनमा अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनजाति महासङ्घभित्र अपाङ्ग सङ्गठन खोलेको यो धेरै लामो पनि भएको छैन। म जनजाति महासङ्घको महासचिव भए यता करिबन सायद एक वर्षपछि उहाँहरू र मेरो बिचमा सम्पर्क भयो र आदिवासी जनजाति महासङ्घको महासचिव पनि भएको नाताले र एउटा अपाङ्ग व्यक्तिको चाहिँ अभिभावक भएको नाताले अपाङ्गको अधिकारप्रति म धेरैजना सचेत पनि छु, धेरै संवेदनशील पनि छु। त्यस कारणले उहाँहरूलाई चाहिँ नीति निर्माण गर्ने तहमा चाहिँ उहाँको प्रत्योग गराउने सन्दर्भमा र उहाँको सङ्गठनलाई चाहिँ थप सशक्त बनाउने सन्दर्भमा उहाँहरूसँग बसेर धेरै सहकार्य पनि गरेको छौँ र उहाँको चाहिँ विभिन्न अन्तर्क्रियात्मक कार्यक्रममा प्रस्तुत भएको विषयहरूलाई मैले गम्भीरतापूर्वक लिएको छु र आदिवासी जनजाति महासङ्घको सम्पूर्ण संयन्त्रहरूमा अपाङ्गहरूको प्रतिलाई कसरी सुनिश्चित गर्नेतर्फ चाहिँ हाम्रो जुन सिङ्गो जाने ध्यान अहिले केन्द्रित छ। राष्ट्रिय अपाङ्ग महासङ्घका सचिवालय सदस्य टेकनाथ न्यौपानेले भने आदिवासी जनजातिको स्थान महासङ्घले सुनिश्चित गरेकोले थप सुधार गर्न आवश्यकता नभएको बताउनु भयो। सार रूपमा जुन विधानमा नै जो कुरो उल्लेख गरेर आदिवासी जनजाति अपाङ्ग भएको व्यक्तिहरूको प्रतिनिधित्व छ, अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको कार्य समितिमै उहाँहरूको प्रतिनिधित्व चाहिँ विधानले नै सुनिश्चित गरेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यसलाई अझ सोच्नको निम्ति म आग्रह गर्न चाहन्छु। हालसम्म राष्ट्रिय अपाङ्ग महासङ्घको विधानलाई हेर्दा समावेशीको कुरा उठाएको छ, आदिवासी जनजाति भनेर चाहिँ राखिएको छ, तैपनि त्यो विधान आफैमा तपाईँको अपूर्ण छ वा त्यो आफैमा अमूर्त छ, मूर्त छैन। ताकि त्यो विधानले तपाईँको आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूको आन्दोलनको पृष्ठभूमिबाट आएको व्यक्तिलाई त्यहाँ समावेश गर्ने खालको सुनिश्चितता हुने खालको व्यवस्था छैन। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने मेरो मान्छे वा महासङ्घको वा त्यतिखेरको चाहिँ निर्वाचन प्रक्रियाको समयमा जो मान्छे नजिक छ उसलाई चाहिँ नामको मात्र प्रतिनिधित्व गराएको अवस्था छ। हामीले चाहेको त्यहाँ चाहिँ गुणात्मक सङ्ख्यात्मक रूपमा होइन कि गुणात्मक रूपमा पनि त्यहाँ चाहिँ हाम्रो प्रतिनिधित्व हुनु पऱ्यो र हाम्रो आवाजले पनि स्थान पाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो मुख्य लक्ष्य हो। इन्डिपेन्डेन्ट लिभिङ सेन्टरद्वारा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धनका लागि 3 दिने मानवाधिकार शिक्षा विषयक कार्यशाला गोष्ठी यही वैशाख 12 गते काठमाडौँको त्रिपुरेश्वरमा सम्पन्न भयो। अपाङ्गता भएका व्यक्तिहरू स्वनिर्णय प्रयोग गरी
स्वतन्त्र स्वावलम्बी स्वाभिमानी तथा सम्मानित जीवनयापन गर्न सक्ने हुँदा उनीहरूलाई घर परिवार समाज र राज्यले उचित वातावरण निर्माण गर्नुपर्दछ भन्ने मान्यताका साथ अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित यस संस्थाले फिनल्यान्डको कियोस द फिनिस एनजिओ फाउन्डेसन फर ह्युमन राइट्सको सहयोगमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। संस्थाद्वारा राष्ट्रिय मानवाधिकार आयोग इन्सेक राष्ट्रिय अपाङ्ग महासङ्घ लगायतका सङ्घ संस्थाहरूसँगको सहकार्यमा 8 जिल्लाका 8 FM मानवाधिकार शिक्षा कार्यक्रम मात्र सञ्चालन गरिएको छैन, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिँदै आएको छ। संस्थाका अध्यक्ष गणेश खत्रीको अध्यक्षतामा सञ्चालित समापन समारोहमा प्रमुख अतिथि राष्ट्रिय मानवाधिकार आयोगका गौरी प्रधानले सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रशिक्षण अवधिभर सहभागीहरूलाई मानवाधिकार प्रवर्धन गर्न अपाङ्गता भएको व्यक्तिहरू नै जाग्नुपर्ने उत्प्रेरणा दिँदै रणनीतिक योजनाहरू प्रशिक्षकले दिएका थिए। केही कुरा तपाईँ रोक्न खोज्दै हुनुहुन्छ भने त्यहाँ केही गलत छ, त्यही कारणले रोक्न खोज्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो यो मानव अधिकार शिक्षा कार्यक्रम चाहिँ सञ्चालन गर्दै आइराखेका छौँ र यो चाहिँ हाम्रो कियोस फाउन्डेसन मार्फत चाहिँ हाम्रो सहयोग प्राप्त भएको हो र यो चाहिँ हाम्रो 8 जिल्लामा चाहिँ सम्पन्न गरिसकेको अवस्था र यो चाहिँ हाम्रो यो आजको कार्यक्रम चाहिँ अन्तिम कार्यक्रम हो। युएनसिआरपिडीमा भएका कुराहरूलाई कतिपय कुराहरू धेरैजसो कुराहरू नै लागु गरेको रहेन रहेछ र हामीले धेरै भोगिरहेका छौँ त्यो कुराहरू चाहिँ। महिलाहरूको समस्या भन्नु पर्दाखेरि अझ अपाङ्गता भएका व्यक्तिहरूमा पनि सिभियर खालको अपाङ्गता भएका महिलाहरू छन् नि, जुन हुलचेयर प्रयोगकर्ताहरू, त्यसमा स्पाइनल कर्ड इन्जुरी भएका पछि दुर्घटना अथवा विविध कारणले स्पाइनल कर्ड इन्जुरी भएर हुलचेरमा बस्ने, जस्तै सिपीहरू अनि मस्कुलर डिस्टर्बीहरू, त्यो महिलाहरूको अवस्था चाहिँ एकदमै दर्दनाकै छ। हाम्रोमा अहिले विशेष गरेर चाहिँ हामीले 3 दिने मानवाधिकार शिक्षा विषय एउटा कार्यक्रम सञ्चालन गरेका छौँ र एउटा रेडियो कार्यक्रम, त्यसपछि गएर हाम्रो सरोकारवालाहरू जस्तै जिल्ला जिल्लामा जीविसका कार्यालयहरूमा, त्यसपछि गएर यो मन्त्रालयहरूमा जो अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारसँग सरोकार राख्ने निकायहरूसँग गएर चाहिँ पैरवीहरू गर्ने र उनीहरूलाई सचेतना जगाउने कामहरू गरिरहेका छौँ। यसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि अन्य नागरिक सरह समान छन् र उनीहरूलाई पनि कुनै पनि भेदभाव बिना समाजमा समाहीकरण गर्नुपर्छ, समावेशी गर्नुपर्छ र उनीहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ भन्ने कुराको सचेतना दिन्छ। योभन्दा अगाडि हामीले 3 दिनको मानवाधिकार शिक्षा कार्यक्रम विराटनगरमा, पोखरामा, हेटौँडामा, नेपालगञ्जमा, धनगढीमा, सिन्धुपाल्चोकमा, मकवानपुरमा सम्पन्न गरिसकेका छौँ। यसै प्रकारले हामीले 8 जिल्लामा चाहिँ विभिन्न लोकल रेडियो स्टेसनहरूबाट, एफएमहरूबाट चाहिँ मानवाधिकार शिक्षा कार्यक्रम साप्ताहिक रूपमा हामीले सञ्चालन गरेका छौँ। स्थानीय निकायका प्रमुखहरू प्रतिनिधिहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई लिएर 1 दिने अन्तर्क्रिया कार्यक्रम गर्ने गतिविधिहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यसकारण हाम्रो उद्देश्य के हो भन्दाखेरि, अपाङ्गता भएका व्यक्तिहरू मानव अधिकारको पूर्ण प्रत्याभूत गर्न पाउनुपर्छ र उनीहरूले पनि आफूले चाहेको समाजमा एउटा सम्मानित, स्वाभिमान र स्वतन्त्र नागरिकका रूपमा चाहिँ बाँच्न पाउनुपर्छ र त्यो कुरा सरकारवाला निकायका व्यक्तिहरूलाई जानकारी गराउने साथसाथै हाम्रो अधिकार के हो र हामीले यो अधिकार प्राप्त गर्नका लागि के गर्नुपर्छ भन्ने कुराको जानकारी हामीले अपाङ्गता भएका व्यक्तिलाई पनि गराउन जरुरी छ भन्ने ठानेर हामीले यस प्रकारको कार्यक्रम गरेका हौँ र अहिले हामीले देखिरहेका छौँ विभिन्न जिल्लाहरूबाट धेरै सवालहरूमा हामीलाई सूचनाहरू आउने गरिरहेका छन्। अब शिक्षाबाट वञ्चित भएका कुरा, स्वास्थ्य उपचारबाट वञ्चित भएका कुरा, रोजगारी पाउन नसकेको कुरा, त्यसपछि आएर पहुँचमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुन नसकेको कुरादेखि लिएर थुप्रै सवालहरू आउने गरेको छ। यसले के देखाइरहेको छ भन्दाखेरि, यो मानवाधिकार शिक्षा कार्यक्रमबाट अपाङ्गता भएका व्यक्तिहरू अब जागरुक हुँदैछन् है, आफ्नो अधिकार प्राप्तिका लागि उनीहरू सचेत हुँदैछन् भन्ने कुरा हामीले चाहिँ बुझिरहेका छौँ र यो कार्यक्रमलाई राष्ट्रिय मानवाधिकार आयोग, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासङ्घ, इन्सेक लगायत थुप्रै सङ्घ संस्थाहरूले पनि हामीलाई प्राविधिक रूपमा सहयोग गरिराख्नु भएको छ, मिडियाले पनि हामीलाई सहयोग गरिरहेको स्थिति छ। यो तरिकाले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेछौँ। हुन त हामीहरू अपाङ्गताको क्षेत्रमा काम गरेको 20-30 वर्ष भइसक्यो, तर यो काम गर्दै जाँदा अहिले पनि हामीले एउटा भेटेको प्रमुख समस्या भनेको के हो भन्दाखेरि, हाम्रो जिम्मेवारी लिएर काम गर्न गएका स्थानीय निकायका प्रतिनिधिहरू अथवा प्रमुखहरू
हामीले भनेको टाइममा हामीले भनेको कार्यक्रममा नआइदिने एउटा समस्या, दोस्रो भनेको जुन हामीले पूर्ण अशक्त अति अशक्त अपाङ्ग भएका व्यक्तिहरूलाई टार्गेट गरेर यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ, ती व्यक्तिहरू कार्यक्रम स्थलसम्म आउन नसक्ने र उनीहरूलाई ल्याउनका लागि बडो गाह्रो हुने जस्ता समस्याहरू हामीले देख्यौँ कार्यक्रम अवधिभरमा। यस्तो जीवनशैली, नियमित आहार व्यवहारको अनियमितताका कारण स्वास्थ्य सम्बन्धी समस्या आउने गर्दछ। यिनै समस्याको निराकरण गर्नको लागि सहारा केयर होमले फिजियोथेरापी पद्धतिबाट उपचार प्रारम्भ गरेको छ। यिनै घुँडा दुख्ने, हात खुट्टा दुख्ने, अनि सरीसरी कहिले कता दुख्ने, कहिले कता दुख्ने। यो घुँडा चाहिँ यहाँ खिएर यो हड्डी यसमा ठोकिएको छ। यो घुँडा चाहिँ यसरी ठोकिएपछि यो घुँडा खुम्च्याएर बस्न, खुड्किलाहरू हिँड्न मिल्दैन, धेरै दुख्छ। र यस्तो अवस्थाको जोर्नीलाई प्रायसो डाक्टरहरूले चाहिँ अपरेसन गरेर घुँडा फेर्नुपर्छ भन्नुहुन्छ। तर हामी चाहिँ यो यस्तो घुँडाहरू चाहिँ यो अपरेसन नगरिकन पनि टेक्ने बनाउने कोसिस गर्छौँ। र त्यसका लागि चाहिँ हामी सामान्य एउटा खालको यस्तो एउटा डिभाइस बनाउँछौँ। यस्तो यो घुँडामा लगाउने खालको यस्तो यो हुन्छ, यो हामी नी ब्रास भन्छौँ। यसलाई चाहिँ लगाएर हिँडेपछि घुँडा दुख्दैन, यो खुड्किलाहरू पनि चढ्नलाई तलमाथि गर्न मिल्छ। र व्यायाम गर्दै गएपछि त्यो घुँडा चाहिँ पछि यो नलगाउँदा पनि टेक्न मिल्ने भएको छ धेरै बिमारीहरूको। त्यसो हुनाले आजकल हामीले चाहिँ यो अपरेसनबाट धेरै बिमारीहरूलाई बचाउने गरेका छौँ यस्तो डिभाइसहरू लगाएर। एक्सरेहरू गरेर हेर्दाखेरि चाहिँ उहाँको ढाडमा नसा चापेको देख्यो, दाहिने घुँडा चाहिँ उहाँको खिएको देख्यो। त्यस कारणले गर्दाखेरि उहाँलाई दुखेर आउनुभयो। अहिले 7 दिन जति भयो उहाँ आउनुभएको, अलिकति कम जस्तो भएको छ भन्नुभएको छ। अब हामी एक हप्ता जति उहाँलाई यहाँ गरेर त्यस पछाडि घरमा गर्ने एक्सर्साइजहरू सिकाएको हुन्छ उहाँलाई, त्यो चाहिँ उहाँलाई घरमा गर्नु भनिदिनेछौँ। असारे घर गति अपरेसन गरेको मेरो यो पछाडि ब्याकको मङ्सिर पुछदेखि आएर पहिला 1.5 महिनासम्म गरेर अनि छोडेर म 15 दिन जति बाहिर गएको थिएँ, अनि फेरि अहिले आएको 1 हप्ता भयो। पहिला गरेर अनि पहिला गरेर अलिक ठिकै भएको थियो, अब अहिले फेरि दुख्न थालेर फेरि आएको, अहिले अपरेसन गरेर चाहिँ भएन। एउटा हात एउटा खुट्टा चलेन, अनि त्यतिकै आएको। गाउँमा हुनुहुन्थ्यो अनि प्रेसर हाई भएको कारणले उहाँ चाहिँ घरमै ढल्नु भएको थियो, अनि हेलिकप्टरमा नै यहाँ ल्याएको काठमाडौँमा। अहिले यहाँ ल्याएको चाहिँ अब 10 दिन जति भयो, अनि 10 दिनसम्ममा खुट्टा चाहिँ अलिअलि इम्प्रुभ हुन थालेछ, हात चाहिँ अलि चल्दैन। अब यहाँ भन्नुहुन्छ अब चल्छ भन्नुहुन्छ। इम्प्रुभ चाहिँ अब पहिला त हात जस्तै नै चल्दैन थियो खुट्टा, अहिले चाहिँ हिँड्नु सक्नुहुन्छ अलिअलि। मलाई खुट्टा यो दुखेर झमझम गरेर उभिन नहुने भएको थियो दाहिने खुट्टा, त्यही भएर आएको। अहिले मलाई अलिक कम भएर आएको छ, उठ्न हुन्थेन हुन्थेन, अहिले उभिन ओर्न भएको छ, खुट्टा गल्थ्यो, अहिले अलिक कम भएको छ। अन्त औषधि केही गर्नुभएको थियो थिएन? गरेको थियो। अन्त औषधि गरेर भएन कि? भएन भएन, अहिले यो थेरापी गरेपछि चाहिँ कम भइरहेछ। जन्मजात ओठ तथा तालु फाटेका, आगोले जलेर शरीरको एउटा भाग अर्को भागसँग जोडिएर अपाङ्गता भएका बिरामीहरूको लागि निशुल्क प्लास्टिक सर्जरी शिविरहरू बस्ने अत्यन्त जरुरी सूचना। वेस्टर्न हस्पिटल प्राली, चारबाहिनी रोड, नेपालगञ्ज, वैशाख 15 गते। सम्पर्क 97480-13513। नारायणी उपक्षेत्रीय अस्पताल बिरगञ्ज, वैशाख 23 गते। सम्पर्क 98450-34419। लुम्बिनी हस्पिटल एन्ड टेक्निकल कलेज बुटवल, वैशाख 23 गते। सम्पर्क 98524-831। कलेज अफ मेडिकल साइन्सेस भरतपुर, जेठ 2 गते। सम्पर्क 98510-51749। फिस्टेल अस्पताल एन्ड रिसर्च सेन्टर प्राली, पोखरा, जेठ 11 गते। सम्पर्क 98510-51749। टोल फ्री नम्बर 16601-51000। यिनै विविध सामग्रीसँगै आजको हाम्रो निर्धारित समय सकिने लाग्यो। तपाईँलाई हाम्रो कार्यक्रम अपाङ्गता सरोकार कस्तो लाग्छ? तपाईँका अमूल्य सुझाव एवं प्रतिक्रिया पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना छ कार्यक्रम अपाङ्गता सरोकार, नेपाल टेलिभिजन, पोस्ट बक्स नम्बर 3826, सिंहदरबार, काठमाडौँ। यो ठेगानासँगै म लगायत सम्पूर्ण युनिट बिदा भयो। हेर्दै गर्नुहोस् नेपाल टेलिभिजन। नमस्ते।